रवि लामिछानेलाई पार्टी सभापतिबाट हटाउन माग गर्दै आयोगमा उजुरी। मेलम्चीको पानी सुन्दरी जल आइपुग्यो, केही दिनमै उपत्यकाको धारामा पठाउने तयारी। दार्चुला घटनामा रासपालाई समर्थन गर्दै सागरले भने अब केही आशा जागेको छ। सरकारको चाबी माओवादीसँगै यी दुई अवस्थामा मात्रै बाहिर रहन सक्छ। भुवन केसीलाई काम गर्न बाटो खुला, सर्वोच्चले दिएन अन्तरिम आदेश। महाकालीमा तटबन्ध निर्माणको विषयलाई लिएर नेपाल र भारतका अधिकारी बीच छलफल। भारतले महाकालीमा बाँध बनाएपछि रवि लामिछानेको आक्रोश। हाम्रो पुस्तालाई हस्तक्षेप स्वीकार्य छैन। सुकुम्बासीहरूको चेतावनी, वैकल्पिक व्यवस्था बिना गरिएको उठीबा सह्य हुँदैन। सुनको कोठा बढाउन व्यवसायीहरूको माग। सुकुम्बासीहरूको चेतावनी, वैकल्पिक व्यवस्था बिना गरिएको उठीबा सह्य हुँदैन। डाक्टर तोसीमा कार्कीले मेडिकल काउन्सिलको सदस्यबाट दिन राजीनामा। नफेरिने भयो इम्बोस प्लेटको भाषा र डिजाइन नजोड्नेलाई कारबाही। पोखरामा मेलाको रोटेपिङबाट खसेर 4 जना घाइते। एमबाप्पे भन्छन्, म विश्वकप जित्न आएको हुँ, अरू केही होइन। प्रदेश सरकारले 60 करोड दिने अतिक्रमित संरचना हटाएपछि ठेक्का। सुनचाँदी व्यवसायीले सुनको आपूर्ति बढाउन दबाव। अवैध पोस्ता दानाको आयात खुलाउन चलखेल। 4 करोड डलर बाहिरिने दार्चुलाको सिमानाबाट भारत जानेलाई कडाई। दिल्लीमा बढ्यो वायु प्रदूषण, सरकारले लगायो निजी पूर्वाधार निर्माणमा रोक। नयाँ सरकार बनाउन राष्ट्रपतिले कति दिन्छन् समय, यस्तो छ अभ्यास। र महाकाली घटनाबारे रवि लामिछाने र रासपाका दुई वक्तव्य लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। आउनुहोस् समाचारको सुरु गरौँ रवि लामिछानेलाई सभापति पदबाट हटाइदिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। गैर कानुनी ढंगबाट दल दर्ता गरेको भन्दै खारेजीको माग गर्दै आयोगमा उजुरी परेको हो। नागरिकताकै विषयमा लिएर उजुरी परेको छ। पुरानो नागरिकताबाट दल दर्ता गरेर सभापति बन्नु गैर कानुनी हो। आयोगमा परेको उजुरीमा भनिएको छ। युवराज पौडेलले लामिछाने विरुद्ध आयोगमा उजुरी दिएका हुन्। अमेरिकाको नागरिकता लिएपछि नेपाली नागरिकता त्याग नगरेको र उताको त्याग गरेपछि फेरि पुरानै नागरिकता प्रयोग गरेको आरोपमा आयोगमा उजुरी परेको हो। नागरिकताकै विषयमा आयोगले सोधेको स्पष्टीकरणमा लामिछानेले पुरानै नागरिकताबाट पासपोर्ट बनाएको जवाफ दिएपछि उनको नागरिकता विवाद पेचिलो बनेको छ। हाल उनको नागरिकताको विषयमा गृह मन्त्रालयले पनि अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, रवि लामिछानेलाई परेको यो उजुरीको विषयमा तपाईको धारणा के छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट पनि गर्नुहोला। त्यस्तै अब मेलम्चीको पानी आइपुगेको प्रसङ्ग। मेलम्चीको पानी सुन्दरी जल आइपुगेको छ। गएको सोमबार सुरुङमा पठाएको पानी गए राति सुन्दरी जल आइपुगेको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभएको छ। यसअघि वर्षाका कारण सुरुङमा पानी पठाउन बन्द गरिएको थियो। सुन्दरी जलमा आइपुगेको पानीले सुरुङ पखालेर अहिले सुरुङ भर्न थालेको र अब केही दिनमा काठमाडौँ उपत्यकामा वितरण सुरु हुने पनि पन्तले बताउनु भएको छ। अब झन्डै 6 महिनासम्म दैनिक 17 करोड लिटर पानी वितरण गर्न सकिने उहाँले बताउनु भएको छ। मेलम्चीको मुहानमा हेडबक्सको काम नसकिएकाले वर्षा लागेपछि भने सुरुङमा पानी पठाउन बन्द गर्नुपर्ने हुन्छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा 12 महिना वितरणका लागि आवश्यक प्रक्रिया तत्काल कार्यान्वयनका लागि अगाडि बढिरहेको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी पन्तले बताउनु भएको छ। त्यसै गरी नेपाल र भारत बीच भएको छलफलको प्रसङ्ग। दार्चुलामा नेपाल र भारतीय अधिकारी बीच जिल्ला प्रशासन कार्यालयमा छलफल भएको छ। भारतले महाकाली नदीमा निर्माण गरिरहेको तटबन्धका विषयलाई लिएर दुई देशका अधिकारीहरू बीच सोमबार छलफल भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभएको छ। छलफलका क्रममा दार्चुलाका प्रमुख जिल्ला अधिकारी उपाध्यायले तटबन्ध निर्माण गर्दा दुवै देशलाई पनि कुनै किसिमको नोक्सानी नहुने गरी काम गर्न आग्रह गर्नुभएको छ। भारतीय पक्षले तटबन्ध निर्माण गर्दा 7 देखि 10 मिटर यता नेपालतिर ग्याबिन जाली लगाएको छ। भारतीय पक्षले नारायणी पुलको उत्तरतर्फको भागमा तटबन्ध निर्माण गरेर पानीको धार नेपालतर्फ फर्काउन खोज्दा विवाद भएको हो। अहिले नदीको उत्तरतर्फ तटबन्ध निर्माण गर्ने काम रोकिएको छ। नेपालले त्यो ग्याबिन जाली तत्काल हटाइदिन भारतीय अधिकारीहरूलाई आग्रह गरेको छ। भारतले केही दिन यता तटबन्ध निर्माणलाई तीव्रता दिएको छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै नेपालतिरका स्थानीयवासी आक्रोशित भएका छन्।
त्यस्तै अब सरकारको चाबी माओवादीसँग भएको प्रसङ्ग 4 मङ्सिरको चुनावले संसदमा दलीय शक्ति सन्तुलन परिवर्तन गरेर काङ्ग्रेसलाई पहिलो र एमालेलाई दोस्रो स्थानमा झारे पनि यसअघिको तेस्रो शक्ति माओवादी केन्द्र तेस्रो स्थानमै रह्यो। 275 सदस्यीय प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटको अन्तिम परिणाम आइसकेको छ। 110 सिटका लागि समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। त्यसैले दलहरूको आकार कत्रो हुन्छ भन्ने लगभग पक्का भएको छ। यो चुनावबाट कुनै पनि दलले सरकार बनाउन चाहिने 138 सिट जित्न सकेनन्। त्यसैले अब संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार नबन्ने पनि निश्चित छ। त्यसैले उपधारा 2 अनुसार गठबन्धनको सरकार बनाउने प्रयास हुनेछ। यो उपधारा अनुसार सरकार बनाउने चाबी भने तेस्रो शक्ति माओवादी केन्द्रमा नै रहेको अहिलेको गणितले देखाएको छ। माओवादी केन्द्रले प्रत्यक्षमा 18 सिट जितेको छ भने समानुपातिक तर्फ पनि तेस्रो स्थानमा रहँदा उसले 14 सिट पाउने देखिन्छ। यसो हुँदा प्रतिनिधि सभामा माओवादी केन्द्रको 32 सिट हुन्छ। 32 सिटको शक्तिलाई बाहिर राखेर नयाँ सरकार बन्ने सम्भावना न्यून देखिएकाले सरकारको चाबी माओवादी केन्द्रसँगै रहन पुगेको हो। त्यसले अब स्वतन्त्र पार्टीको प्रसङ्ग दार्चुला घटनामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको धारणालाई सागर ढकालले समर्थन गरेका छन्। डडेलधुराबाट प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनावमा प्रतिस्पर्धा गरेका ढकालले अब बोल्ने कोही भएको आशा जागेको बताएका हुन्। दार्चुला सदरमुकाम खलङ्गामा रहेको नेपाल भारत सीमा एकपक्षीय रूपमा भारतले बन्द गरेको घटनामा उनले फेसबुकमा लेखेका छन्, म केही दिन अघि दार्चुला आफै पुगेर फिल्डको अध्ययन गरेको थिएँ। रासपाको यो विज्ञप्ति मेरो सहमति छ, तर अब विज्ञप्तिभन्दा अझ एक कदम अगाडि जान हुन अनुरोध छ। उनले राष्ट्रिय पार्टी भइसकेपछि सिधै परराष्ट्र मन्त्रालयलाई पत्र पठाउन आग्रह गरेका छन्। राष्ट्रिय पार्टी भइसकेपछि सिधै परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर वा संसदको पहिलो बैठकमै यसको बारेमा अपडेट र सूचना लिने प्रक्रिया सुरु गर्नुपर्दछ। उनले भनेका छन्, यो खोला फर्काएको बाँध बनाउनको लागि मात्र हो वा सधैँ यस्तै हो लगायतका अनेक प्रश्नको उत्तर सोध्नुपर्नेछ। मेरो तर्फबाट पनि काठमाडौँ आइसकेपछि बुझ्नेछु, केही आशा जागेको छ। अब कम्तीमा उही त बोल्दैछ, जिउँदैछ भनेर सागरले भनेका छन्। सागर ढकाल तपाईँलाई कस्तो लिडर लाग्छ? उहाँको विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब रोटेपिङ खसेको प्रसङ्ग पोखरामा जारी व्यापार मेलामा रहेको रोटेपिङबाट खसेर 4 जना घाइते भएका छन्। पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा जारी राष्ट्रिय औद्योगिक व्यापारिक मेलामा बाल उद्यानको रोटेपिङ खेल्दा खसेर आइतबार साँझ 4 जना घाइते भएका छन्। 1 जना बच्चा सहित 4 जना एउटै डब्बामा थिए। डब्बा कुल्चिएर पिङ बीचतिर आउँदा आफूहरू खसेको घाइतेको भनाइ छ। 1 जना पिङकै फलाममा समात्दा भुइँमा खसिन्। 6 वर्षीय बालबालिका सहित 3 जना भुइँमा बजारिएका थिए। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते भएकी युवतीको हड्डी भाँचिएको छ भने टाउकोमा पनि गम्भीर चोट लागेको छ। अन्य 2 महिला र बच्चाको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै त भुवन केसीको प्रसङ्ग। भुवन केसीले चलचित्र विकास बोर्डका अध्यक्षको हैसियतमा कामकाज गर्न पाउने भएका छन्। उनको योग्यतामाथि प्रश्न उठाउँदै दायर भएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले साउन 30 मा उनलाई विकास बोर्डको अध्यक्षको हैसियतमा कामकाज गर्न नदिन अल्पकालीन अन्तरिम आदेश दिन माग गरिएको थियो। त्यसपछि लामो समय सुनवाई रोकिएको थियो। यो रिटमा सोमबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले मुद्दाको अन्तिम किनारा नलागेसम्म काम गर्न रोक नलगाउन आदेश दिएको थियो। यो आदेशसँगै केसीले विकास बोर्डको अध्यक्षको हैसियतमा काम गर्न तत्काललाई बाटो खुलेको र केसीको तर्फबाट बहस सुरु गरेका कानुन व्यवसायी परशुराम कोइरालाले बताएका छन्। सर्वोच्चले यो मुद्दालाई पूर्ण सुनवाईमा पठाउने आदेश पनि दिएको छ। विकास बोर्डका अध्यक्षका लागि स्नातक तह उत्तीर्ण हुनुपर्ने व्यवस्था भए पनि केसी स्नातक तह उत्तीर्ण नभएको भन्दै नरेश कुमार पौड्याल सहित 5 जनाले रिट दायर गरेका थिए। त्यस्तै अब अर्को समाचार, गण्डकी प्रदेश सभामा निर्वाचित सांसद दीपक मनाङे नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। सोमबार दिउँसो पार्टी अध्यक्ष माधव कुमार नेपालले मनाङेलाई पार्टी प्रवेश गराएका हुन्। मनाङबाट प्रदेशसभामा निर्विरोध निर्वाचित भएका थिए। अघिल्लो कार्यकालमा पनि स्वतन्त्र सांसद रहेका मनाङे प्रदेशका पनि मन्त्री हुन्। गण्डकीमा एकीकृत समाजवादीले प्रदेशतर्फ एउटा पनि प्रदेशसभा सदस्य जितेको छैन। त्यस्तै अब 60 करोड दिने प्रसङ्ग। धनगढी उपमहानगरपालिकाले डोजरको प्रयोग गरेर संरचना भत्काइरहेको बजार क्षेत्रको मुख्य सडक निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले 60 करोड दिने भएको छ। कैलाली पुलदेखि क्याम्पस चोकसम्मको 2 किलोमिटर 300 मिटर
सडक निर्माण गर्न प्रदेशका आर्थिक मामिला मन्त्रालयले 60 करोडको स्रोत सुनिश्चित रहेको बताएको छ। धनगढी उपमहानगरपालिकाले डिपिआर बनाउँदै उक्त सडक निर्माणका लागि आवश्यक पर्ने बजेट पूर्वाधार विकास कार्यालय धनगढी हुँदै भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत प्रदेश सरकारसँग बजेट माग गरेको थियो। सोही माग अनुसार आर्थिक मामिला मन्त्रालयको 9 मङ्सिरको मन्त्रीस्तरीय निर्णयबाट बजेटको स्रोत सुनिश्चित गरिएको सूचना अधिकारी युवराज बस्नेतले जानकारी दिनुभएको छ। त्यसै यता सत्ता गठबन्धनको प्रसङ्ग। सत्ता गठबन्धनमा रहेका 4 दलका शीर्ष नेताले संयुक्त विज्ञप्ति निकालेर आगामी दिनमा थप एकताबद्ध भएर अगाडि बढ्ने बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा चुनावी समीक्षा गर्दै उनीहरूले थप एकताबद्ध भएर अघि बढ्ने बताएका हुन्। मुलुकको हितलाई केन्द्रमा राखेर आगामी दिनमा थप एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्दै संयुक्त विज्ञप्ति जारी गरेका हुन्। उनीहरूले मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सम्पन्न गरेकोमा नेपाल सरकारलाई धन्यवाद समेत व्यक्त गरेका छन्। निर्वाचित सांसदहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना समेत उनीहरूले व्यक्त गरेका छन्। त्यस्तै वायु प्रदूषण बढेको प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा बाक्लो तुवालो लागेर वायु प्रदूषण बढेपछि सरकारले निजी पूर्वाधार निर्माणमा रोक लगाएको छ। धुलो तथा धुवा उत्सर्जन कम गर्नका लागि सरकारले निर्माण सम्बन्धी काममा रोक लगाएको समाचार संस्था रोयटर्सले जनाएको छ। दिल्लीका बासिन्दा हरेक जाडोयाममा वायु प्रदूषणको समस्या खेप्दै आएका छन्। सवारी साधनले उत्सर्जन गर्ने धुवा र कृषि सामग्री भित्राएपछि मलका लागि भन्दै खेतमा लगाइने आगोका कारण पन्जाब र हरियाणाका बासिन्दा विशेष रूपमा प्रभावित हुने गरेका छन्। भारतको केन्द्रीय प्रदूषण मापन बोर्डले सोमबार दिल्लीको वायुको गुणस्तर निकै कमजोर रहेको बताएको छ। वायु प्रदूषणको सूचाङ्क 300 देखि 400 को बीचमा मापन हुनु भनेको वायुको गुणस्तर निकै खराब स्थितिमा हुनु हो, बोर्डले भनेका छन्। केन्द्रीय सरकारले नै दिल्ली र छिमेकी शहरमा निर्माण सम्बन्धी काममा प्रतिबन्ध लगाउनुका साथै डिजेलबाट चल्ने अटो रिक्सा सञ्चालनमा पनि केही समयका लागि रोक लगाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले दार्चुलामा भारतीय पक्षको ज्यादती स्वीकार नहुने बताउनु भएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले महाकाली नदीको बहाव नेपालतर्फ धकेल्ने गरेर भारतले अनाधिकृत पक्की संरचना बनाएको भन्दै त्यसको विरोध गर्नुभएको हो। नदी बहाव फर्काउने कुराको विरोध गर्दा भारतीय पक्षबाट हानेको ढुङ्गा लागि बालबालिका घाइते हुँदा पनि सरकारले देखिने गरी केही नगरेको भन्दै उहाँले नेपाल सरकारको पनि विरोध गर्नुभएको छ। नेपाली राष्ट्रिय राजनीतिमा नयाँ पुस्ताको आगमन भइसकेको छ, अब नयाँ सिराबाट कुरा गर्नुपर्ने भन्दै अध्यक्ष लामिछानेले दार्चुला, काठमाडौँ वा दिल्ली कहाँ भेट्ने हो तय गर्नुपर्ने बताउनु भएको छ। निरीहताको निरन्तरता नयाँ पुस्तालाई स्वीकार्य नभएको लामिछानेले उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो सीमा जोगाउन, आफ्ना नागरिकलाई सुरक्षा दिन तथा आफ्नो हक जोगाउन सरकार किन सक्दैन भनेर प्रश्न समेत गर्नुभएको छ। त्यस्तै अब इम्बोस नम्बरको प्रसङ्ग। अन्ततः सवारी साधनमा इम्बोस नम्बर प्लेट भाषा र डिजाइन नफेरिने भएको छ। सरकारले प्लेटको जडानलाई सुरुकी अवस्था र प्रक्रियाबाट अघि बढाउने निर्णय गरेको छ। यसैले भाषा र डिजाइन बदल्न भन्दै सरकारले गृह कार्य अघि बढाए पनि सम्भव नहुने निष्कर्ष निकाल्दै पुनः पहिलेकै निर्णय अनुसार इम्बोस जडानलाई अनिवार्य गर्न थालेको छ। यसअनुसार यातायात व्यवस्था विभागले देशभरका सबै सरकारी सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्न समय सीमा दिएको छ। सरकारी कार्यालयहरूले आफू मातहतका सवारीमा इम्बोस जडानको क्रम पनि तीव्र काम बनाएको छ। फागुनसम्म करिब 3 लाख 2 पाङ्ग्रे र 1 लाख 4 पाङ्ग्रे सवारी साधनहरूले इम्बोस प्लेट जोड्ने विभागको अनुमान रहेको छ। त्यस्तै यता सुकुम्बासी बस्तीको आक्रोशको प्रसङ्ग। बागमती नदी किनारका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सोमबार सयौंको सङ्ख्यामा उपस्थित सुकुम्बासीहरूले माइतीघरदेखि नयाँ बानेश्वर चोकसम्म शान्तिपूर्ण र्यालीसहित विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग सामाजिक न्याय, जमिनमाथिको अधिकार सुनिश्चित तथा भूमिहीनहरूको सुरक्षित बसोबास व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखेर विरोध जनाएका थिए। संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा र नेपाल महिला एकता समाजको आयोजनामा सुकुम्बासीहरूको माग पूरा गर्नुपर्ने शर्तसहित आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था बिना गरिएको उठीवा सह्य नहुने चेतावनी समेत दिएका छन्। र्यालीपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष
कुमार कार्कीले वर्षौंदेखि बसोबास गरिरहेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठीवास सही नहुने चेतावनी दिनुभयो। उहाँले वैकल्पिक बसोबास बिनाको उठीवास नागरिक अधिकारमाथिको हनन भएको बताउनु भएको छ। त्यस्तै यता डाक्टर तोसीमा कार्कीको प्रसङ्ग। डाक्टर तोसीमा कार्कीले नेपाल मेडिकल काउन्सिलको सदस्य पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएपछि कार्कीले आइतबार काउन्सिलको सदस्य पदबाट राजीनामा दिनुभएको हो। उहाँले काउन्सिलमा गएर राजीनामा दिनुभएको छ। डाक्टर कार्कीले आइतबार काउन्सिलमा आएर राजीनामा बुझाएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले बताउनुभयो। उहाँका अनुसार उक्त राजीनामा पत्र स्वास्थ्य मन्त्रालयमा फरवार्ड गरिएको छ। काउन्सिलको सदस्य पदबाट राजीनामा नदिई उम्मेद्वार बनेको भन्दै उजुरी परेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारिज गरेको थियो। तर सर्वोच्च अदालतले आयोगको निर्णय उल्टाउँदै तोसीमाको उम्मेदवारी कायम रहने आदेश दिएको थियो। यस्तै त एम्बाप्पेको प्रसङ्ग। फ्रान्सका फरवार्ड केलियन एम्बाप्पेले हिजो आइतबार भएको खेलमा डिफेन्डिङ च्याम्पियन्स फ्रान्सलाई जित दिलाउँदै दोस्रो पटक विश्वकपको उपाधि जित्ने आफ्नो सपना साकार पार्न केन्द्रित रहेको बताएका छन्। एम्बाप्पेको 2 गोलका साथै 1 गोलका लागि बल पास गरेपछि पोल्यान्डलाई 3-1 गोलले पराजित गर्दै फ्रान्स अन्तिम 8मा पुगेको छ। क्वार्टर फाइनलमा फ्रान्सले इङ्ल्यान्डलाई खेल्नेछ। 3 वर्षीय एम्बाप्पेले यस प्रतियोगितामा 5 गोल गरिसकेका छन् र विश्वकपमा उनको कुल गोल सङ्ख्या 9 पुगेको छ। म विश्वकपका उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई प्रदान गरिने क्रमशः गोल्डेन बुट्सबारे सोचिरहेको छैन, पेरिस सेन्ट जर्मेनका फरवार्डले भने। त्यस्तै सुनचाँदी व्यवसायीको प्रसङ्ग। सुनचाँदी व्यवसायीले सुनको आपूर्ति बढाउन दबाब दिएका छन्। कच्चा पदार्थको अभावमा व्यवसाय सञ्चालन नै कठिनाइ भएको भन्दै उनीहरूले आपूर्ति व्यवस्थालाई सुधार गर्न आग्रह गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायीसँग चितवनको प्रतिनिधि मण्डलले सोमबार नेपाल सुनचाँदी व्यवसायी महासङ्घ एक ज्ञापन पत्र बुझाउँदै आपूर्ति व्यवस्था प्रभावकारी बनाउन र यसका लागि सरकारसँग आवश्यक समन्वय गर्ने समेत आग्रह गर्नुभएको छ। सङ्घका अध्यक्ष एमबहादुर विश्वकर्माको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले आवश्यक सुन नपाएर व्यवसाय चलाउने कठिन परेको भन्दै कोटा बढाई व्यवस्थापनमा समेत सुधार गर्न माग गर्नुभएको छ। महासङ्घका अध्यक्ष मणिक रत्न साक्यले व्यवसायका गुनासालाई महासङ्घले गम्भीर रूपमा लिएको र समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पछिल्लो समयमा बैंक मार्फत दैनिक 10 किलो सुन आपूर्ति हुँदै आएको छ। बजारको माग भने योभन्दा निकै बढी भएको व्यवसायीहरूले बताएका छन्। आजको अन्तिम समाचार राजमार्गको प्रसङ्ग। मध्य पहाडको समृद्धिको आधारका रूपमा रहेको पुष्पलाल राजमार्गको निर्माण सुरु भएको 1.5 दशकमा 64% पुरा भएको छ। आयोजनाको पहिले तोकिएको अवधि सकिएको छ। वर्ष बितिसक्दा पनि कतिपय खण्डमा सडक कहाँबाट बनाउने नै अन्यलमा रहेको छ। पहिले बुढी गण्डकी नदीको नजिकै सडकको रेखाङ्कन रहने गरेको भए पनि ऊर्जा तथा जलस्रोत मन्त्रालयले सो स्थानमा जलाशययुक्त आयोजना निर्माण गर्ने योजना बनाएका कारण अझै अन्यल भएको आयोजनाका सूचना अधिकारी सुरज अधिकारीले बताउनु भएको छ। केही समय पहिलेसम्म कास्कीमा पनि रेखाङ्कनको अन्यल भए पनि अहिले त्यो समाधान भइसकेको उहाँले बताउनु भएको छ। आयोजना अन्तर्गत झन्डै 415 किलोमिटर सडक निर्माण र 25 पुल निर्माण गर्न बाँकी छ। त्यसमध्ये पनि 205 किलोमिटर सडक र 19 पुल निर्माणको ठेक्का सम्झौता हुनै बाँकी छ उहाँले भन्नुभएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषले पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।